दर्शकबिन स्वागत छ यतिखेर हामी सन्दीप लामिछानेको जुन चर्चा चुलिएको छ जुन विवादमा उनी तानिएका छन् अन्तर्राष्ट्रिय क्रिकेटर नेपालका ख्याति कमाएका क्रिकेटर को एउटा यौन दुर्व्यवहार अथवा भनौँ बलात्कारको मुद्दामा जुन हिसाबको उनको कुराकानी चलिरहेको छ यो विषयमा कतिको गम्भीरता छ यो कुराकानी पनि हामी गर्नेछौँ र वास्तवमा यो मुद्दा कसरी अगाडि बढ्छ भन्ने कुराहरू पनि धेरै कुराहरू आइरहेका छन् हुन त धेरैले चाहिँ पल शाहकै नियति भोग्नु पर्ला सन्दीप लामिछानेले पनि भनेर भनिरहेका छन् कानुन फितलो छ नेपाली भनेर पनि धेरैले भनिरहेका छन् तर पनि वास्तवमा कानुनले आफ्नो काम गर्दै जान्छ र अहिले अन्तर्राष्ट्रिय खेल जगतमा खेल खेलिरहेका सन्दीप लामिछाने लगभग आज नेपाल फर्किने कुराहरू पनि आइरहेको छ यो सन्दर्भ हामी जोड्नेछौँ कुराकानी गर्नको लागि हुनुहुन्छ आज हामीसँग हुनुहुन्छ अधिवक्ता राजन दाहालज्यू स्वागत छ यहाँलाई धन्यवाद के छ पल शाह जस्तै नियति भोग्नु परेको हो सन्दीप लामिछानेले अहिले यस्तो के हो भनेदेखि अहिले सन्दीप लामिछानेको विरुद्धमा एउटा बालिकाले उजुरी दिए कि दिन मलाई चाहिँ यसरी चाहिँ नगरकोटमा लिएर गएर बलात्कार गर्यो भनेर भनिन् होइन तर अब उनले दिएको उजुरी हामीले पनि यसो न्युजबाटै सुने अनुसार अब बलात्कार भयो भनेपछि भोलिपल्टै उहाँले उजुरी दिएको अवस्था विद्यमान छैन हुन त उजुरी यति दिनभित्र दिनुपर्छ भन्ने चाहिँ छ दुई वर्षभित्र दिए पनि हुन्छ हुन चाहिँ तर के छ भने कसैलाई पीडा भएको छ पीडित चाहिँ नि आफूसँगै छ उसले आफ्नो इच्छा विपरीत पीडा दियो चाहे रेपबाट होस् चाहे अन्य कारणबाट होस् चाहे धाकधम्कीबाट होस् त्यसको तत्कालै उजुरी गऱ्यो भने त्यसको चाहिँ इफेक्ट कानुनमा एउटा हुन्छ अब तत्काल उजुरी नगरेर तपाईँको आफ्नो आफूले सोच विचार गरेर यसलाई म फसाउँछु भनेर उजुरी गर्छ भने त्यसको चाहिँ कानुनको इम्प्याक्ट अर्को हुन्छ किनभने समय लाग्नु भनेको हुन त्यो पनि हुनसक्छ किनभने हुन त यसको टाइम ड्युरेसनभित्रै उसले दिएको छन् उजुरी दिएको छन् होइन तर त्यस त्योभन्दा पनि उनी कि चाहिँ नि तत्काल उजुरी नदिन नसक्ने अवस्थाको उनको घाउ चोट हुनु पऱ्यो उनी अस्पतालमा भर्ना हुनु पऱ्यो वा उनी चाहिँ कसैले अपहरण गरेको हुनु पऱ्यो तत्काल उजुरी दिन नसक्ने अवस्थाहरू जब तत्कालै उजुरी दिनलाई उनलाई चाहिँ नि घाउ चोट छैन उनले चाहिँ स्वस्थ छिन् उनलाई कहीँ अपहरण गरेको छैन कहीँ बन्धक बनाएको छैन भने उनले तत्काल उजुरी नदिनुको अर्थ के हो भने यसमा चाहिँ केही न केही चाहिँ स्वार्थ छ वा केही न केही तपाईँहरूले चाहिँ सन्दीप लामिछाने भनेको राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय स्तरको खेलाडी हो अन्तर्राष्ट्रिय स्तरको खेलाडीमा के हुन्छ भनेदेखि तपाईँको उसले नेपालको चाहिँ चिनारी गरिरहेको छ विदेशमा नेपालको एउटा पहिचान गरिरहेको छ त्यस्तो पहिचान गर्ने मान्छेलाई अब मान्छेको विरुद्धमा पनि मान्छे लागे हुनसक्छ यसलाई चाहिँ अब ब्रेकअप गर्नु पऱ्यो भन्ने हिसाबले पनि मान्छे लागे हुनसक्छ त्यस कारणले पनि अब यो चाहिँ नि टाइम ड्युरेसन चाहिँ बिताएर केही दिन बिताएर अनि उजुरी गर्ने अनि चाहिँ फसाउने पनि हुनसक्छ यो चाहिँ अब अनुसन्धानबाट आउने कुराहरू होइन अब त्यहाँ सेक्सुअल इन्टरकोर्स भएको छ भने अब पुरुष र महिलाको बिचको मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ अब त्यो योनिमा समागम भएको देखिनु पऱ्यो अनि समागम भएको भन्ने कुरा जति पछि भए पनि यदि भर्जिन महिला छन् भने त समागम भएको भन्ने कुरा त जाँचबाट प्रमाणित हुन्छ दोस्रो कुरा चाहिँ अब ती महिलालाई ती बच्चीलाई चाहिँ अब समागम गरेको हो भने उनले पनि मलाई जबरजस्ती गरेको भने उनको अब पेन्टी भयो ब्रा भयो तपाईँको सुरुवाल भयो अथवा पाइन्ट भयो के छ होइन अथवा ती चिजहरूको पुछपाछ गरेको अथवा सफा गरेको के छ ती पनि चाहिँ प्रमाणमा आउने कुरा भए अब ती प्रमाणमा आउँदैनन् सिधै मलाई चाहिँ फलानाले चाहिँ बलात्कार गर्यो नगरकोट लिएर गयो बलात्कार गर्यो भनेर चाहिँ अब केही दिनपछि केही समयपछि दिन्छन् भने त्यही त केही दिनपछि दिन्छन् भने यसमा केही न केही चाहिँ तपाईँको बनावटी फेक कुराहरू चाहिँ हुन्छन् नहुने भन्ने कुरा होइन किनभने एउटा स्टार भएको मान्छे सन्दीप लामिछाने भनेको एज ए व्यक्ति मात्रै होइन नि त स्टार भएको मान्छे जसले नेपाल त्यही त जसले नेपालको पहिचान गराइरहेको छ त्यस्तो स्टार भएको मान्छेलाई चाहिँ बिना कारण चाहिँ तपाईँको 15-16 दिन 17 दिनपछि उजुरी गर्नु त्यसमाथि पनि तपाईँको शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त छन् नभएको होइन तर के छ भने उजुरी नै गर्नु हुँदैन भन्ने पनि होइन फेरि उजुरी त उहाँले चाहिँ एक वर्षपछि पनि गर्न सक्नुहुन्थ्यो अस्ति एउटा चाहिँ पहिला चाहिँ तपाईँहरूको अहिले न्युजमै आइरहेको थियो अब ल यो चाहिँ जहिले पनि उजुरी गर्न पाउने हुनुपर्छ भनेर महिलाहरूले चाहिँ तपाईँको नारा जुलुस लगाएर चाहिँ कानुनै संशोधन गर्नेसम्म कुरा भइसकेको थियो तर भएको छैन अहिले संशोधन भएको छैन होइन त यो चाहिँ छ तर के छ भने त्यो किन त्यस्तो चाहिँ ल ठिक छ एक वर्षपछि पनि उजुरी दिन पाइन्छ तर मैले अघि नै भने नि
बन्दकी बनाएको हुनु पर्यो, थुनेको हुनु पर्यो, उलाई चाहिँ नि केही पोइजन खुवाएर लट्ठ पारे पारेको हुनु पर्यो, वा बिरामी भएर चाहिँ सुतिरहेको हुनु पर्यो, वा चाहिँ त्यो करणीको पीडाले चाहिँ उठ्न सक्ने हुनु पर्यो, अथवा जिल्ला प्रहरी कार्यालयमा वा महानगरीय प्रहरीमा जान नसक्ने अवस्था हुनु पर्यो, ती कुराहरू त त्यो महिलाले प्रमाणित गर्ने कुरा हो। त्यो प्रमाणित नभइकन नभएसम्म नभइकन अब 15-16 दिनपछि उजुरी गर्ने, तत्काल उजुरी नदिने र त अब केही न केही यसमा चाहिँ तपाईँको फसाउन खोजेको भन्ने कुरा चाहिँ अहिलेको तत्कालबाट देखिन्छ। हुन त भोलि अनुसन्धानबाट आउला होइन, अब अनुसन्धान अधिकारी नियुक्ति भएको छ, भोलि उसलाई पक्राउ गर्ने होइन, पक्राउ गर्नलाई भनेर भनिएको छ, अनुसन्धानको नियुक्ति हुन्छ, भोलि अनुसन्धानबाट के आउँछ त्यो आफ्नो ठाउँमा छ, त्यसतर्फ हामीले अहिले भन्न मिल्दैन। तर कुरा के छ भने हामी कहाँको एउटा नराम्रो पक्ष एउटा तपाईँहरूलाई म अहिले भनौँ, पहिला प्रमाणबाट चाहिँ त्यो मान्छे सन्दीप लामिछानेले चाहिँ करणी गरेको हो भन्ने प्रमाणबाट प्रस्तुत भइसकेपछि सन्दीप लामिछाने समात्दा हुन्छ नि, त हामी कहाँ त्यो गरिँदैन, पहिला मान्छे नै समात्नुपर्छ, किन मान्छे समात त्यसलाई साबित गराउनु पऱ्यो। तर अन्तर्राष्ट्रिय स्तरमा विदेशतिर के हुन्छ भने पहिला चाहिँ प्रमाण खोज्छ, जसले आरोप लगायो हो, जसले सन्दीपलाई आरोप लगायो त्यो आरोप लगाएको व्यक्ति चाहिँ सन्दीपको विरुद्धमा प्रमाण हेऱ्यो, सबै खोजिसकेपछि अब यो चाहिँ करणी भएको रहेछ भन्ने भयो भने चाहिँ अनि व्यक्तिलाई समात्ने हो विदेशतिर चाहिँ। हामी कहाँ चाहिँ के भने पहिला मान्छे समात्ने, मान्छे समातिसकेपछि अनि त्यसपछि चाहिँ अनुसन्धान गर्ने भनेर चाहिँ हामी कहाँको यो गरिब मुलुकको भनौँ, अब यो भर्खर अनुसन्धानको सिस्टममा चाहिँ अगाडि बढेको मुलुकको भनौँ, अथवा चाहिँ अनुसन्धान गर्ने संविधानले जेसुकै भने पनि होइन, हाम्रो अनुसन्धानको परिपाटी चाहिँ पहिला पञ्चायतकालमा जे थियो त्यही पनि हुन्छ भन्ने आधारबाट नै हामी कहाँ गाइडेड छ क्या। त मान्छे पहिले समात्नु पर्दैन, अनि यो सन्दीप लामिछाने किन समात्नु पऱ्यो अहिले, उसलाई चाहिँ सम्पूर्ण प्रमाण कलेक्सन गर्नु, कलेक्सन गरिसकेपछि यो सन्दीपको विरुद्धमा छ भनेपछि अब उसलाई समात्नु पऱ्यो नि, त्यसो गर्दा हुन्छ नि, होइन जो मान्छे पनि चर्चित भयो नेपाली मान्छे, नेपाली चाहिँ कहाँ जान्छ भागेर, उसले नेपालबाटै चाहिँ सबै कुरा सिकेर चाहिँ ऊ स्टार भएको छ, त्यो स्टार भएको व्यक्ति भागेर जाने अवस्था विद्यमान छैन। तर अब हामी कहाँ पहिले समात त्यसपछि चाहिँ अनि अरू कुरा गर भन्ने जुन चलन छ नि पञ्चायतकालदेखिकै, त्यही चलन मुनिमा अहिले पनि अनुसन्धान भइरहेको छ। अब पक्राउ पुर्जी पनि जारी भएको छ, अदालतले पक्राउ पुर्जी दिएको छ, एयरपोर्टबाट त्यो पनि प्लेनभित्रबाटै पक्राउ गर्ने सम्मको कुराहरू आइरहेका छन्। अब त्यो भएपछि त अब सन्दीप लामिछाने त नेपाल छिर्ने बित्तिकै, एउटा देशको गहना नेपाल छिर्ने बित्तिकै हिरासतमा जानुपर्ने अवस्था आयो। म तपाईँलाई के भन्छु भने यो यहाँ एयरपोर्टमै समात्ने भन्ने कुरा हुँदैन कि, हामी कहाँको अनुसन्धानबाट एकचोटि दिल्लीबाट समातेर ल्याएको छ, सञ्जय शाह भन्ने जनकपुरको एउटा चाहिँ सांसद हुनुहुन्थ्यो धनुषातिरको, उहाँलाई चाहिँ दिल्लीबाट चाहिँ समातेर ल्याएको छ, यो बम काण्डमा चाहिँ समातेर ल्याएँ कि। म तपाईँलाई भन्छु नि समात्नलाई यहीँ एयरपोर्टमा ल्याउनुपर्छ भन्ने छैन, यदि तपाईँलाई प्रमाणबाट गाजिन्छ, प्रमाणबाट उतिर चाहिँ यो अपराध गरेको हो भन्ने कुरा सबै प्रमाणले प्रस्तुत हुन्छ भने उसलाई लन्डनबाट नै समातेर ल्याउन सक्छ। हामी यो चाहिँ लन्डनको चाहिँ युकेले चाहिँ त्यहाँको प्रहरीले यहाँको प्रहरीसँग संवाद गरेर मान्छे यहाँ छ भनेर इन्टरपोलबाट पत्ता लगाएर पनि समात्न सकिन्छ। तर कुरा के छ भने अब अहिले एयरपोर्ट के अरे प्लेनभित्रैबाट समात्ने यो भनेको कुरा त यी त अब यी त न्युजका कुराहरू मात्रै होलान्, तर जियो उसलाई समातिहाल्नुपर्ने भनेर भन्दा पनि अब हाम्रो अदालत पनि त्यस्तै छ, तपाईँको चाहिँ के छ भने अब वारेन्ट जारी गर्नलाई चाहिँ अनुमति दियो होइन, पक्राउ गर्न अनुमति दियो, अनि पक्राउ गर्नलाई अनुमति दिनलाई चाहिँ होइन त्यो बालिकाप्रतिले लाई करणी भएको छ, त्यो करणी पनि सन्दीपबाट भएको छ भन्ने कुरा त प्रमाणित गर्नु पऱ्यो नि, करणी त अब कुनै लोग्ने मान्छेले गर्न सक्छ, त्यो डकुमेन्ट चाहिँ प्रमाणित छ भने त अदालतले समात्नलाई पुर्जी पनि काट्न सक्छ होइन। अब छैन भने चाहिँ पुर्जी काट नकाटिकन उसलाई चाहिँ पहिला प्रमाण खोजेर अनि पुर्जी काट्दा राम्रो हुन्छ होइन, यस्तो छ। तर जस्तो सन्दीपलाई पक्राउ पुर्जी जारी भयो, क्यानबाट एउटा खेलको क्याप्टनबाट पनि निलम्बन गरिसकिएको छ र उनलाई नेपाल आउन पनि भनिसकिएको छ र उनी आए लगत्तै पक्राउ पर्छन् पनि भनिएको छ। तर जस्तो घटनाको क्रमलाई हेरौँ, जस्तो सन्दीप लामिछानेले बेलुका देखि ती केटीसँग लगभग घुमघाम गरेको, नगरकोट गएको भन्ने कुराहरू छन्, त्यसपछि आएर 11:30 बजे राति चाहिँ गौशालाको कुनै एउटा होटलमा बसेको र रातभरि बिताएको र बिहान उनीहरू दुवैजना निक्लेर हिँडेको भन्ने कुराहरू छन्। अब यसमा चाहिँ बलात्कार नै हो भन्ने आधारहरू केही रहन्छ यसो के, त्यो अब त्यो बच्ची चाहिँ नाबालक भन्ने आइरहेछ होइन, साबालक होइन होइन, नाबालकलाई चाहिँ मन्जुरी लिएर पनि करणी गरेको छ भने त्यो चाहिँ जबरजस्तीकरण नै हुन्छ भन्ने हाम्रो कानुन छ। अब हामी कानुनको विद्यार्थी भएको हुनाले कानुनमा यही कुरा गर्नु पऱ्यो। दोस्रो कुरा के छ भने तपाईँको
नगरकोट गएको खुसीराजेले गएको अब त्यो पीडित भनेको व्यक्ति पनि अब चाहिँ उही उमेरको हदले चाहिँ नाबालक भएको मात्रै हो अन्य फिजिकलबाट चाहिँ नाबालक होइन भन्ने कुरा चाहिँ अब यही पत्र पत्रिका चाहिँ तपाईँको मिडियाबाट हामी सुन्छौँ अहिले हामीले सुनेको कुरा मात्रै हो है सुनेको कुरालाई भन्दैछु अब नगरकोट जानलाई चाहिँ अनुमति भयो घरबाट पनि अनुमति भयो उनी पनि गइन् अब त्यहाँ एउटा गौशाला आएर बसिन् भनेर भने गौशालामा दुवैजना सँगै बसे त्यसपछि खुसीराजी आफ्नो बिदाबारी भए भन्ने कुरा जो अहिले चाहिँ तपाईँको मिडियाबाट आएको छ यदि त्यही कुरा सत्य हुने हो भने पनि उनले चाहिँ त्यही बिदाबारी भएपछि सरर प्रहरी अफिसमा गएर उजुरी गर्दाखेरिको त एउटा अर्कै चाहिँ फ्याक्ट हुन्थ्यो अर्कै तथ्य आउँथ्यो नि त त्यो नगर्नुको अर्थ के छ भने तपाईँको अब केही न केही अब कि बच्चीले झुटो कुरा बोलिरहेकी छिन् कि तथ्य चाहिँ आफै झुटो छ वा तथ्य सत्य भए पनि कहीँ ट्विस्ट भएको छ भन्ने कुरा चाहिँ देखिन्छ जस्तो यो ट्विस्ट भन्ने कुरामा चाहिँ जनदीपको क्यारियर चाहिँ समाप्त पार्ने खेल कतै भएको त यस्तो मैले अघि नै तपाईँलाई भने नि अब हामी कहाँ के छ भने तपाईँलाई मैले भन्नुपर्दाखेरि पृथ्वीनारायण शाहलाई चाहिँ यो एकीकरण गरेको चाहिँ ठिक होइन भन्ने पनि यहाँ मान्छे छन् हजुर त्यस्तो मान्छेलाई पनि हामीले शालिग्राममा राख्ने हो भन्ने पनि यहाँ मान्छे छन् जसले देशलाई एकीकरण गरेर बाहुबलले जीवनभर चाहिँ लडेर युद्ध गरेर चाहिँ तपाईँको एउटा नेपाल चाहिँ नेपाल मण्डल बनायो होइन त्यो मान्छेलाई पनि यहाँ चाहिँ नि तिरस्कार गर्ने मान्छेहरू यी छन् यही भित्र छन् नेपालभित्रै छन् जसले एकीकरण गरे हुनाले आज हामी नेपाली भनेर चाहिँ भन्न चाहिँ आँट गरेका छौँ छाती फुलाएको छौँ हामी भारतभन्दा अगाडि नै स्वतन्त्र भएको भनेर हामी भन्छौँ हाम्रो चाहिँ हामी कसैसँग गुलाम नभएको भनेर हामी भन्छौँ त्यस्तोलाई त हामी कस्तो छ हाम्रो नेगेटिभ एप्रोच चाहिँ यो मान्छे ठिक छैन भन्दा नेगेटिभ चाहिँ नि अर्थ गर्ने मान्छे धेरै छन् र वास्तवमा भन्नुपर्दा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय खेलाडीले अपराध गर्दैन भन्ने कुरा होइन फेरि अपराध गर्छ भने त्यसलाई सजाय दिनैपर्छ भारतमा पनि हुन्छ तपाईँको हेर्नु न ऊ सञ्जय दत्तले चाहिँ के जनावर मारेकोमा चाहिँ जेल पऱ्यो होइन ए हुनुपर्छ सलमान खानहरू सबैलाई अनि जेल हुन्छ नहुने कुरा होइन अदालत स्ट्रङ हुनुपर्छ तर के छ भने उनीहरू कहाँ चाहिँ प्रमाणले गाँजिसकेपछि प्रमाणले सबैतिरबाट घेरा हालिसकेपछि मान्छे समातेर चाहिँ कारवाही सुरु हुन्छ हामी कहाँ चाहिँ प्रमाण जुटाउनको लागि मान्छे समातिन्छ है फरक त्यो छ दोस्रो अर्को कुरा म उदाहरण पनि अर्को कुरा के छ भने तपाईँको सन्दीप लामिछाने भनेको व्यक्ति जब स्टार हो देशको भने होइन देशको स्टार हो अन्तर्राष्ट्रिय स्तरमा उसले चाहिँ नेपालको चाहिँ परिचय गराइरहेको छ भने त्यसलाई बाबा चाहिँ एउटा नागरिकलाई चाहिँ गर्ने व्यवहार हुन्छ त्यो चाहिँ प्रमाण चाहिँ कलेक्सन गरेर अनि उसलाई समातेर बुझाउने अथवा प्रमाण कलेक्सन गरेर अदालतमा बुझाइदिएपछि अदालतमा आफै हाजिर हुन आइहाल्छ अदालतले जे गर्छ होइन प्रमाण बुझ्यौँ तर हामी कहाँ त्यो नगरेर अब उसलाई तपाईँको अब चाहिँ खेल खेल्न गएको मान्छेलाई उहाँ प्रतिबन्ध लगाएर चाहिँ देशप्रतिको जुन एउटा चाहिँ तपाईँको पहिचान गर्ने व्यक्तिलाई तत्काल रोक्नु चाहिँ यो चाहिँ कता कता हामी कहाँको चाहिँ तपाईँको मैले भने नि पृथ्वीनारायण शाहलाई चाहिँ केही व्यक्तिहरूले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि छन् जस्तो क्रिस्टियानी रोनाल्डो भन्ने व्यक्ति जो फुटबल खेलाडी छन् अन्तर्राष्ट्रिय चर्चित पोर्चुगलका उनलाई चारवटा बलात्कारका मुद्दा लागेका छन् होइन कतिपय ठाउँमा जस्तो अमेरिका जस्तो देशमा त उनलाई रङ्गे हात पनि पक्रिएको थियो पछि माफी मगाएर चाहिँ त्यो केसलाई सल्टाइयो होइन जस्तो यस्ता घटनाहरूमा चाहिँ एउटा भनौँ न राज्यलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई यस्ता कसुरमा चाहिँ अलिकति भए पनि क्षमा गरिन्छ तर हाम्रो देशमा चाहिँ क्षमा गर्ने कुरा भनेको पछिको कुरा हो तर अनुसन्धानभन्दा पहिले नै पक्राउ गरिन्छ होइन हामी कहाँ चाहिँ क्षमा गर्ने सिस्टम चाहिँ कानुनले दिएन विदेशतिर चाहिँ क्षमा गर्ने सिस्टम छ जस्तो चाहिँ बिल क्लिन्टनले चाहिँ आफ्नै क्लर्कलाई चाहिँ त्यो यौन दुराचार गरेकोमा उसले संसदमा माफी माग्यो उसलाई माफी दियो होइन तर हामी कहाँ चाहिँ त्यो सिस्टम छैन त्यो सिस्टम नमाग्नाले म त्यो चाहिँ गर्नुपर्छ भनेर म चाहिँ भन्दिनँ एउटा वकिल कानुनको ज्ञाता भएको हुनाले त्यो चाहिँ म भन्दिनँ तर कुरा के छ भने पहिला अनुसन्धान गरेर
अनुसन्धानबाट चाहिँ उ देखिन्छ भने दोषी देखिए भने पक्राउ गर्ने वा पक्राउ नगरिकन अदालतमा चाहिँ प्रमाण मुद्दा बुझाइदिएपछि त उ अदालतमा हाजिर हुन जानुपर्छ अदालतमा जब उसमाथि चाहिँ तपाईँको अभियोगपत्र दायर हुन्छ उ आफै स्वतः सस्पेन्ड हुन्छ सबै कुरा खेलबाट सस्पेन्ड हुन्छ उ क्यानबाट सस्पेन्ड हुन्छ कसरी सस्पेन्ड गर्नै पर्दैन नि मुद्दा दायर हुने बित्तिकै सस्पेन्ड भइहाल्यो नि त अहिले नै तपाईँको सस्पेन्ड गर्दाखेरि त भोलि उ निर्दोष निक्लियो भन्दाखेरि त उसले जुन स्टार जुन देखाउन खोजेको छ त्यसमा त अब नेपालको लागि त हानि भयो नि त हानि भयो त्यसै पनि त बदनाम भइरहेछ अन्तर्राष्ट्रिय मिडियामा चर्चाको शिखरमा पुगेका छन् अहिले सन्दीप सुन्नु न त्यो त यस्तो हेर्नु यो चाहिँ अनुसन्धान गर्दैमै बदनामी हुने भन्ने कुरा त होइन हेर्नु म चाहिँ त्यसमा पत्याउँदिनँ तर अनुसन्धान चाहिँमा उसलाई पक्राउ गर्नुपर्ने कारणसहितको जुन पेपर हुन्छ नि प्रमाण हुन्छ नि त्यो प्रमाणै प्रस्तुत नभइकन समात्नु भनेको चाहिँ हामी कहाँ के मैले अघि नै भने नि तपाईँको पञ्चायतकालमा पहिला समात पहिला थुन अनि सुन भन्ने हुन्थ्यो नि के हामी भन्थ्यौँ हामी पनि भन्थ्यौँ त्यस्तै अहिले पनि तपाईँको त्यही चाहिँ कानुन चाहिँ फेरि चेन्ज छ तर प्रवृत्ति त्यही छ अनुसन्धानको प्रवृत्ति त्यही छ त्यस कारणले त्यो चाहिँ नगरिकन कसैलाई पनि सन्दीप लामिछाने मात्रै होइन भोलि अन्य कुनै नागरिकलाई पनि प्रमाण कलेक्सन गर्ने प्रमाण कलेक्सन गरेपछि अनि समातेर अभियोगपत्र सहित अदालतमा बुझाइदियो भने भयो अनि कानुन चेन्ज छ अदालतले नमानेको कि प्रहरीले नमानेको होइन प्रहरीले माने अनुसन्धान गर्ने हाम्रो चाहिँ जुन एउटा चाहिँ व्यवस्था छ नि त्यो चाहिँ तपाईँको परिवर्तन भएन के अनुसन्धान गर्ने परिवर्तन भएन जस्तो म तपाईँलाई भन्छु अनुसन्धान भने के मान्छे मर्छ भने त्यो मान्छे केले माऱ्यो खुकुरीले माऱ्यो कि बन्दुकले माऱ्यो कि तरबारले माऱ्यो कि लट्ठीले माऱ्यो कि भालाले माऱ्यो कि होइन अथवा विष खुवाएर माऱ्यो कि अथवा तेजाब हालेर माऱ्यो कि त्यो खोजिने विषय हो त्यसपछि त्यो तेजाब हाल्ने विख हाल्ने खुकुरी हान्ने बन्दुक हान्ने को अनि खोजी गर्ने यस्तो योमा रेपमा चाहिँ पहिला त रेप भयो कि भएन भनेर प्रमाणित गर्नु पऱ्यो मौखिक रूपमै म महिला हुँ मलाई रेप गर्यो भनेर चाहिँ भन्दाखेरि रेपका चाहिँ के हुन्छ सिम्टमहरू रेप भन्ने बित्तिकै तपाईँको योनिमा समागम हुनु पऱ्यो समागम हुनलाई त जाँच हुनु पऱ्यो त्यसले प्रुफ गर्नु पऱ्यो मुखले कोही मान्छेले मुखले चाहिँ मलाई रेप भयो भनेर भन्या भरले रेप हुने हो भने त त्यो चाहिँ त्यो इन्टरकोर्सको किन जरुरी पर्थ्यो होइन कसैले चाहिँ फलानालाई माऱ्यो भनेर भन्यो मान्छे जिउँदै आयो भने के हुन्छ त्यो त भनौँ न त्यो सजाय भोगिसकेको सजाय त फेरि त आउँदैन अहिले सन्दीप लामिछानेलाई समातेर चाहिँ हामी थुनेर कारवाही गर्छौँ अथवा हिजो चाहिँ भनौँ न तपाईँलाई म भन्छु नि हिजो हामीले कृष्णबहादुर महरालाई 6 महिना चाहिँ थुनियो पछि सफाई पाउनुभयो त त्यो थुनिएको त फेरि त आउँदैन नि थुनिएको टाइम त उहाँको त्यो अधिकार त हनन भयो नि भगवान् त्यस्तै अब चाहिँ तपाईँको अहिले चाहिँ यो सन्दीप लामिछानेको भोलि चाहिँ उनले सफाई पाए प्रमाणबाट प्रस्तुत भएन के अरे पुगेन भनेर सफाई पायो भने त यो थुनिएको जुन यो बेलाको जुन उनको कारियर भयो यो बेलासम्म उनले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान गराउने जुन उनको कार्य थियो त्यसमा सबै ब्रेक लाग्यो नि त लागेन त्यो त नेपाललाई पनि नोक्सान भयो नि उनलाई त भयो उनको त अब उनी थुनिया पर्नु नै उनको सम्पूर्ण अधिकार त हरण भइगयो तर नेपालको लागि पनि त नोक्सान भयो नि त नेपालले पनि त्यति क्षतिपूर्ति बिहोर्नु पऱ्यो नि त किनभने त्यो पहिचान उनले 10 देशलाईमा चाहिँ उनी चाहिँ खेल्थे होलान् होइन नेपालको प्रतिनिधित्व गर्थे होलान् त्यो पनि त नेपाललाई नोक्सान भयो नि त त्यो अनुसन्धानले सबै कुरा हेर्नुपर्छ भन्ने मैले मेरो भनाइ अहिले अनुगन्धित खेल पनि छोडेर आउँदैछ त्यही त मैले भनिसकेँ त अनुसन्धानले सबै कुरा हेर्नुपर्छ अनुसन्धान भनेको एउटै दृष्टिकोणबाट मात्रै होइन कि भन्नु न मैले अघि नै भने रेप भएको छ रेपका सिम्टमहरू के हुन्छन् रेप भनेको त मान्छे मार्ने त होइन रेप भनेको त तपाईँको त्यहाँ समागमको पुष्टि समागम पुष्टि भएपछि अनि सन्दीपले गरेको हो कि अर्को दीपले गरे हो अनि खोज्ने कुरा हो नि त पहिला समागमकै पुष्टि नभइसकेको अवस्थामा त त्यसमा सन्दीप अर्को दीप कसैलाई दोष लाउनु त पाइएन नि जस्तो यो घटनामा जस्तो नाबालिगको जुन छ पहिचान लुकाइएको छ त्यसै गरी सन्दीपको पहिचान खुलेआम बजारमा निलामी भइरहेको छ त्यसो हो भने के कानुन चाहिँ महिलाको लागि मात्रै हो भन्ने खालका प्रश्नहरू पनि आएका छन् होइन त्यो त होइन अब यहाँ चाहिँ कुरा के छ भने महिलाको लागि चाहिँ पीडित र पीडितका परिवारलाई चाहिँ गोप्य नाम राख्ने भन्ने हामी कानुनमा छ होइन प्रतिवादीको हकमा चाहिँ त्यो छैन है तर छैन भनेर नगर्नु भनेको छैन कानुनले तर यस्तो स्टार भएको मान्छेहरूको लागि चाहिँ अब उसको पनि अर्को नाम चाहिँ होइन अर्को नामबाट चाहिँ
अनुसन्धान सुरु गर्दाखेरि राम्रै हुन्थ्यो तर अब हामी कहाँ तपाईँलाई म भन्नु पर्दाखेरि मिडियाहरूको पनि के छ भने नामै सहित उच्चारण गर्न पाए हुन्थ्यो भन्ने छ मिडियाहरूले पनि अब तपाईँको अब मान्छे चिनिसकेपछि त्यो अर्को उपनामबाट होइन कि यही नामबाट चाहिँ राख्ने हाम्रो चलन छ किनभने जस्तो पल्साको कुरा भयो त्यो त्यो पल्साको वाला बालिकाको कुरा भयो बालिकाको नामै पछि चाहिँ फ्ल्यास भयो होइन त त्यो त्यो पनि हामी कहाँ पनि सबै सबै फ्याक्टरबाट भनौँ न वकिल फ्याक्टरबाट पत्रकार फ्याक्टरबाट होइन कान व्यवसाय फ्याक्टरबाट अथवा अनुसन्धानको फ्याक्टरबाट सबैले चाहिँ आफ्नो आफ्नो कानुनको डिममा चाहिँ बसिदिने हो नि त अझ राम्रो हुन्थ्यो होइन त्यसपछि अहिले सन्दीप लामिछाने घरमा अझ राम्रो हुन्थ्यो होला सन्दीप लामिछाने मात्रै होइन कि नेपालको हकमा राम्रो हुन्थ्यो उनले त उनी त स्टार भए होइन अब त्यतिको स्टारलाई हामी कहाँ चाहिँ अनुसन्धानले चाहिँ अनुसन्धान अधिकारीले त्यसको नाम चाहिँ गौनाम राखेर अथवा अर्को नाम चाहिँ परिवर्तित नाम राखेर पनि गर्न सकिन्छ नसकिने भन्ने कुरा होइन कानुनले रोकेका छैन जब कानुनले रोकेका छैन भने नेपालको हित कसरी हुन्छ भन्ने कुरा नै हेर्नु पऱ्यो होइन अपराधीलाई दण्ड दिनै पर्छ यदि उनी अपराधी हुन् प्रमाणबाट चाहिँ पुष्टि हुन्छ भने दण्ड दिनै पऱ्यो जस्तो तपाईँलाई भन्छु अहिले पल्साको बारेमा जिल्ला नवलपुर जिल्लाले फैसला गर्यो होइन उनलाई चाहिँ नि अब 12 वर्षको सजायको माग दाबी गरेको थियो अब अहिले चाहिँ तपाईँको 2.5 वर्ष हामी सुन्छौँ फैसला हेर्न पाएको छैन भएन होइन जुन जुन अभियोग लागेको थियो त्यो अभियोग प्रमाणित भएन त्योभन्दा तलको चाहिँ अदालतले चाहिँ गरिदियो होइन तल्लो चाहिँ माग गर्यो होइन कम गर्न सक्छ बढी गर्न सक्दैन अदालतले जति माग दाबी गरेको हो त्योभन्दा माथि गर्न सक्दैन तल गर्न सक्छ झार्न सक्छ यदि न्यायाधीशलाई लाग्यो भने त्यस्तै अब भोलि उहाँको तनहुँको पनि त्यस्तै त्यही केही अब होला केही फैसला होला होइन त मैले यसरी नै हेरिन्छ क्या जस्तो सन्दीप लामिछानेलाई चाहिँ बलात्कारको मुद्दा भनिएको छ कतै उनलाई पनि बलात्कार भोलि भयो प्रमाणित भएन भने पनि पल्साको नियति भोग्नु पर्ला कि भन्ने शङ्का चाहिँ धेरैलाई लागेको छ र कानुनको कमजोरीमा औँल्या चाहिँ धेरैले उठाइरहेका छन् क्या यस्तो छ यस्तो तपाईँले एउटा कुरा के बुझिदिनु पऱ्यो भने मैले अघि नै भनिसकेँ मान्छेलाई पहिल्यै थुन्ने भनेको उसको चाहिँ व्यक्तिगत हक चाहिँ अपहरण हुने हो मान्छेको ठुलो सबभन्दा ठुलो हक भनेको बिना रोकटोक घुम्न पाउने अधिकार होइन तर कानुन बमोजिम बिना रोकटोक घुम्न पाउनु भनेर सिंहदरबारको चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ बिना रोकटोक म जान जान्छु भनेर चाहिँ पाउँदैन तर कुरा के छ भने जसलाई चाहिँ तपाईँले चाहिँ थुन्नुहुन्छ उसको त अधिकार त्यहीँबाट चाहिँ कटौती हुँदै गयो के होइन थुनेपछि अब भोलि उसले सफाई पायो भने ऊ थुनिएको अवधिको त उसको अधिकार त हनन भयो नि त्यो पनि साधारण मान्छे नभएर ऊ चाहिँ स्टारको चाहिँ अधिकार हनन भयो स्टारको अर्थ भने नेपालले नेपालको जुन पहिचान थियो त्यसको हनन हुने भयो तर के छ भने यदि स्टारैले पनि अपराध गर्छ भने सजाय पाउनुपर्छ हो मैले के भन्न खोजेँ भने अघिदेखि तपाईँको चाहिँ नि सन्दीप लामिछानेले अपराध गरेको पुष्टि हुने प्रमाण भइदिएको भएर गरेको हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन तर अब त्यसमा अनुसन्धानमा के छ न त्यो चाहिँ बालिकालाई रेप भएको सम्पूर्ण प्रमाण छ कि छैन कि तर त्यो त म अहिले चाहिँ मैले कागज नहेरेको म पनि भन्छु सम्पूर्ण प्रमाणभन्दा पनि उजुरी पर्ने बित्तिकै घटना बाहिर आयो होइन होइन हामीले सुन न तपाईँहरू पत्रकारहरू हामी वकिलहरूले पनि त्यही तपाईँहरूको चाहिँ मिडियाकैबाट सुन्ने हो न त्यो उजुरीमै त्यस्तो किसिमको प्रमाण प्रस्तुत छ कि त्यो पनि एउटा हेर्नु किनभने सही सम्प्रेषण गर्नुपर्छ क्या हामीले न छ कि नभइकन गरेको छ भने चाहिँ वास्तवमा यो गलत भयो भएर चाहिँ प्रमाण भएर चाहिँ उसलाई चाहिँ पक्राउ कुर्जी जारी गरेर प्रमाण भयो कसरी भन्ने जस्तो नगरकोट घुमेर आयौँ भनिएको छ जस्तो कोटेश्वरबाट भित्र पसेको त्यस्तो सिसिटिभी फुटेज त्यो प्रहरीले भेटाउनै सकेको छैन भन्ने कुराहरू आइरहेको छ होइन सिसिटिभी फुटेज त अब तपाईँको अस्तिको अर्थ मन्त्रालयमा हेर्छु न अब त्यो फुटेज गरी चाहिँ के भने यो यो ठुला बडालाई चाहिँ देखाउने चाहिँ मात्रै रहेछ क्या उयो अर्थ रहन्छ अर्थ रहन्छ किनभने अर्थ मन्त्रालय जस्तोमा अब 15 गते बजेट भाषण हुने 14 गते राति मान्छे छिर्ने केही न केही त्यहाँ चाहिँ भएको छ नि त तर केही न केही लुकाई होटलमा भेटिएको सिसिटिभी फुटेजको पनि आउँछ छैन सुन न हैन केही न केही त्यहाँ भएको छ नि त तर के छ मैले मैले भन्न खोजे तपाईँलाई के भने यस्तो पनि हुँदो रहेछ तपाईँ यति अब होटलमा भएको सिसिटिभी फुटेजले काम गर्छ गर्दैन भन्ने कुरा छँदै छ त्यो फुटेजले मान्छे देखायो त्यो बेलामा त मान्छे दुईजना सरेर गयो अहिले तपाईँहरू हामी यहाँ बसिरहेको छौँ होइन जनताले जुन चासो व्यक्त गरेका छन् नि नेपालको कानुन दैवले जानुन् भनेर त्यो त्यो चाहिँ लगभग तपाईँको मुखबाट पनि लगभग त्यही छ होइन त्यो नेपाल कानुन दैवले जानुन् भन्ने कुरा चाहिँ होइन कुरा के हो भने हामी कहाँ कता कता सानालाई ऐन ठुलालाई चैन भन्ने चाहिँ छ त्यसको अर्थ पनि के हो अर्को कुरा म भन्छु
जो मान्छे चाहिँ तपाईको लाई मुद्दै लाग्न नहुने हो त्यहाँ पनि मुद्दा लाग्छ जहाँ सहमतिबाट चाहिँ कुनै काम हुन्छ एकछिनपछि आएर असहमति भनेर भन्छ त्यहाँ पनि मान्छे चाहिँ सजाय भागीदार भइरहेको छ जुन मान्छे चाहिँ तपाईको मैले हामीले हेरेको हामीले मान्छे चाहिँ ज्यान मर्यो मान्छे समातियो मैले थुना बस्यो सर्वोच्च अदालतसम्म आइपुग्दा 10 वर्ष बित्छ 10 वर्षमा उत्थुनामा छ सर्वोच्च अदालतले सफाई दियो मान्छे निक्ल्यो अब 10 वर्षसम्म थुनामा बसेको कसले रिमेडी कसले दिने त्यो मान्छे प्राण उसको बिहा रोकियो होला उसको पढाइ रोकियो उसको खानपान रोकियो उसको चाहिँ तपाईको पारिवारिक संरचनामा बस्ने उसको त्यो रोकियो हेर्नुस् त कति अधिकार हनन भयो त यो यो कसले हेर्छ यो दोषी को त हैन अब दोषी दोषी अनुसन्धान दोषी हामी कहाँको चाहिँ समाज म समाधान भन्छु किनभने एउटाले दोष लगाउने अनि भोलि चाहिँ त्यो दोष लगाएको कुरा यदि यदि चाहिँ सत्य होइन भने किन दोष लगाउनु किन चाहिँ यो मान्छेलाई चाहिँ फलानाले मारेकै हो भनेर भन्नु यो मान्छेले चाहिँ करुणी गरेकै हो भने किन भन्नु यदि भोलि त्यो कुरा टिक्न सक्दैन भने किन भन्नु झुटो कुरा चाहिँ किन भन्नु झुटो कुरा कसले बोल्छ भने समाजले भन्छ समाजले सत्य कुरा बोल्दैन अनि त्यही समाजबाट आएको हामी वकिल अनुसन्धान अधिकारी प्रहरी न्यायाधीश हैन राज्यका संयन्त्र यही हो अनि त तपाईको भोलि चाहिँ सर्वोच्च अदालत पुग्दा नपुग्दा चाहिँ 10 वर्ष बित्छ 10 वर्षपछि सफाई फाउन्डर चाहिँ नि त निर्दोष रहेछ त्यही समाजको गल्तीलाई सुधार्न भनेर बनेको होइन हैन हैन कानुन त्यसैले बनाएको हो त यो कानुन कसले प्रयोग गर्ने त समाजले चाहिँ मान्ने हो नि त समाजले मान्ने हो नि तपाईलाई म अर्को पनि भन्छु है 21 जना के रे 51 जना भन्दा बढी जनता लानु हुँदैन भनेर हामी कहाँको समाज सुधार ऐन भन्ने छ सामाजिक व्यवहार सुधार ऐन भन्ने छ 2031 कि 32 भन्ने छ 51 जना भन्दा बढी लानु मिल्दैन 10 वटा भन्दा बढी बाजा लानु मिल्दैन हेर्नुस् है अनि यति हजार रुपैयाँ भन्दा बढी खर्च गर्न मिल्दैन कसरी माने त हेर्नुस् त हरेक पार्टी प्यालेसमा चाहिँ हजार मान्छे चाहिँ तपाईँको चाहिँ पार्टी खान्छन् होइन केटा पक्षले हजार केटी पक्षले हजार त यो कानुन कसले मान्ने भन्दा समाजले मान्ने हो कि समाजको लागि हो अनि समाजलाई मनाउने कसले गर्ने हो भन्दाखेरि जो चाहिँ गृह प्रशासनमा छ म त्यो पनि भन्छु गृह हुन्छ अनि त्यो गृह प्रशासनले नमानेको कुरालाई कहाँ जाने प्रमाणसहित चाहिँ अदालतमा बुझायो न्यायिक निकाय हो नि त हो त्यहाँ बुझाएपछि वादीको एउटा वकिलले प्रतिवादीको एउटा उसले हामीले त्यहाँ डिफेन्स गर्ने हो यो अपराध भएको हो भन्ने एउटा भएको होइन भन्ने अर्को अनि त्यसको बिचमा बसेर चाहिँ तपाईँको वास्तवमा जस्टिस के हो त हो होइन के छ त प्रमाणको तौल गर्ने भन्छ क्या तौल गर्ने भनेको तराजुमा ढक्राएर होइन बुद्धिले तौल गर्ने क्या विवेकले तौल गर्ने सिद्धान्त मुजिन तौल गर्ने कानुन मुजिन तौल गर्ने न्यायाधीशले हो अब ती सुन जारी भएको छ नि जस्तो पक्राउ कुर्सी जारी भएको छ सन्दीप लामिछाने आउँदैछन् आएपछि सुनेर चाहिँ के हो कसो हो बुझेर चाहिँ त्यो चाहिँ जस्तो पक्रिनु पर्ने नपर्ने भनेर अदालतले त्यसलाई पनि त छुट्याउन सक्थ्यो तपाईँको कुरा सही कुरो सक्थ्यो अदालतले मैले तपाईँलाई भने नि हाम्रो समाज चाहिँ यस्तो छ तपाईँले भने एकदम सही कुरा हो सक्थ्यो पहिला ऊ चाहिँ उसलाई बोलाऊ हेर प्रमाण चाहिँ छ कि छैन अहिले म चाहिँ थुनु के अरे पक्राउ पुरी दिन सक्दिनँ भनेर अदालतले भन्न सक्थ्यो प्रमाण के लाएर तर दिएन मत विडम्बना भन्नु हाम्रो समाजै छ म यही त्यही समाजभित्रको मान्छे हो नि त न्यायाधीश पनि त्यही समाजभित्रको मान्छे हो यही समाज तपाईँ पत्रकारहरू पनि यही समाजभित्रको मान्छे होइन त्यो अनुसन्धान गर्ने निकाय पनि यही समाजभित्रको मान्छे त्यो गृह प्रशासन पनि यही समाजभित्रको मान्छे बाहिरकोबाट त ल्याए होइन बेलायतबाट त ल्याएको छैन कोही पनि बेलायतबाट त कोही अनुसन्धान गर्न आउँदैन यहाँ त भनेपछि यही चाहिँ समाजभित्रको मान्छे कोही न्यायाधीश भयो कोही सरकारी वकिल भयो कोही प्राइभेट वकिल भयो कोही चाहिँ तपाईँ गृहमन्त्री भएर बसे कोही चाहिँ तपाईँको अनुसन्धान गर्ने निकाय भयो त आखिरी त मेन्टालिटी के छ त भन्दाखेरि उजुरी पऱ्यो थुन्यो होइन थुन्यो होइन उजुरी पऱ्यो ल पक्राउ पुरी जारी गर्नु पऱ्यो यो यसरी बालिकाले उजुरी गरे भन्ने एउटा भयो ल पक्राउ पुरी जस्तो अब भोलि अब पक्राउ पर्ने अवस्था भइसक्यो किनभने पक्राउ पुरी जारी भइसकेको अवस्था छ होइन र अब भोलि उनी आउँछन् पक्राउ पर्छन् भोलिपल्ट अदालतमा पेस हुन्छन् पेस भइसकेपछि उनलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर भन्ने अदालतले आदेश दिन सक्छ भन्न सक्छ सक्छ अदालतले भन्न सक्छ अदालतले भन्न सक्छ भन्ने जनताको आशा नमर्ने ठाउँ चाहिँ छ अदालतले भन्न सक्छ त्यो अदालतले प्रमाण हेरेर यसलाई अब म्याद थप्न गर्नु पर्दैन होइन तारिखमा राखेर वा धरौटी लिएर अनुसन्धान सुरु गर्नु धरौटी भनेको 2,00,000 5,00,000 आर्थिक चाहिँ धरौटी लिएर अनुसन्धान गर्नु
तर के त्यो अनुसन्धानलाई सहयोग गर्नु पनि सन्दीप लामिछानेको अधिकार हो के रे एउटा कर्तव्य कर्तव्य हैन अहिले त कर्तव्य हो हैन कर्तव्य हो त्यो चाहिँ त्यो उहाँले भन्नु पर्छ भन्नु किनभने एउटा असल नागरिकले अनुसन्धानलाई न्यायपालिकालाई सहयोग गर्नुपर्छ भन्ने मेरो पनि धारणा छ हस महत्त्वपूर्ण संवाद गरौ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद ल मलाई चाहिँ यो सन्दीप लामिछानेको विषयमा अहिले पक्राउबुझी जारी भएको विषयमा तपाईहरुले चाहिँ यसरी चाहिँ आएर चाहिँ एउटा चाहिँ आफ्नो आफूले जानेको कुरा भन्ने मौका दिनु हो यसलाई तपाईहरु सबै टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन्छु धन्यवाद